राष्ट्रपति कार्यालयमा थन्किएको राष्ट्रसभा निर्वाचन सम्बन्धी अध्यादेशमाथिको बहस चुलियो कंग्रेस सत्ता लम्ब्याउने खेलमा लागेको एमाले अध्यक्ष ओलीको आरोप प्रधानमन्त्री देउवालको जवाब बालुवाटार एक मिनेट पनि बस्न मन छैन राष्ट्रसभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपतिले रोक्न वा फर्काउन नमिल्ने प्रधानमन्त्री देउवाललाई केही कानूनविदको सुझाव काम चलाउ सरकार भएकाले प्रधानमन्त्रीले राजीनामा दिन नपर्ने राय प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समानुपातिकतर्फ दलहरूले प्राप्त सिट बाँडफाँड गर्न अझै पन्ध्र दिन लाग्ने निर्वाचन आयोगको भनाई करिब दुई लाख मतगणना हुन बाँकी <गाँगा> राहुल गान्धीद्वारा भारतीय कङ्ग्रेस आयोगको नेतृत्व सम्हाल्ने गान्धी परिवारका छैठौं <गाँगा> सदस्य परिवार <का> <गाँगा> अध्यक्षको शपथ लगत्तै प्रधानमन्त्री मोदी र भाजपाको चर्को आलोचना र प्रथम व्विल चेयर क्रिकेट च्याम्पियनसिपको फादी नेपाललाई नेपाल, नेपाल एसएससी अन्डर सिक्सटिन इस्टर्न रिजनल क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश नमस्कार कान्तिपुर डायरीका साथमा कमला र तारा समाचार अब राष्ट्रपतिले उक्साएर राष्ट्रिय सभा अध्यादेश रोक्न लगाएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सो काम नगर्न वाम गठबन्धनलाई आग्रह भएको छ राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश दुई महिनादेखि राष्ट्रपति कार्यालयमा थन्किएको भन्दै प्रधानमन्त्री देउवाले वाम गठबन्धनका नेताले असंवैधानिक कामका लागि राष्ट्रपति उक्साएको आरोप लगाउनुभयो राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग बिहान भएको भेटमा प्रधानमन्त्री देवाल अध्यादेश रोकिदा सरकारका धेरै कामकाज प्रभावित भएको बताउनु भएको उहाँका प्रेस समेक्ष गोविन्द परियारले जानकारी दिनुभयो राजनीतिक परिस्थिति परिवर्तन भएसँगै वाम गठबन्धन आफू अनुकूल हुने गरी अध्यादेश परिवर्तनको खेलमा लागेको आरोप लगाउँदै दे प्रधानमन्त्री देउवाले अध्यादेश तत्काल प्रमाणीकरणका लागि पहल गर्न दाहाललाई आग्रह गर्नु भएको थियो प्रधानमन्त्री देउवाले भन्नुभयो अध्यादेश जति छिटो अघि बढ़छ म त्यति छिटो राजीनामा दिन्छु बालुवाटार एक मिनेट पनि बस्थिन भेटमा केन्द्रका अध्यक्ष दाहालले प्रमुख तीन दल मिल्नुको विकल्प नभएको बताउँदै राष्ट्रिय सभा निर्वाचनका विषयमा प्रमुख दलबीच छलफलका माध्यमबाट निष्कर्ष निकाल्न प्रधानमन्त्री देउबालाई सुझाउनु भएको थियो दलीय सहमतिमा मात्र राजनीतिक र संवैधानिक नियुक्ति गर्न प्रधानमन्त्री देउबालाई आग्रह गर्दै दे। अध्यक्ष दाहालले निर्वाचन मार्फत नयाँ जनादेश प्राप्त भइसकेको अवस्थामा संवैधानिक राजनीतिक र प्रदेशका गवर्नर लगायतका नियुक्ति नगर्न ध्यानकर्षण गराउनु भएको दाहालका प्रेस सहयोगी मनोहर तिमिल सिन्हाले जानकारी दिनुभयो हिमालय अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचन अध्यादेशमा अड्को थापेर कङ्ग्रेसले सत्ता लम्ब्याउने प्रयास गरेको आरोप लगाउनु भएको छ कङ्ग्रेसले लोकतान्त्रिक मान्यता र जनताको अभिमतलाई अवमूल्यन र अस्वीकार गरेको ओलीको आरोप छ भक्तपुरको बालकोट निजी निवासमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो मर्यादित संस्थाको अनुचित व्याख्या र प्रयोग गर्ने कुरा शोभनीय हुँदैन निर्वाचनबाट अल्पमतमा परेपछि राष्ट्रिय सभा आफू अनुकूल बनाउन सरकारले गैर संवैधानिक अध्यादेश लगेको भन्दै सच्याउन ओलीको आग्रह थियो उहाँले भन्नुभयो जहाँ जे लेखे पनि मौजुदा सरकारले नै समानुपातिक सांसद छान्ने भनेर अध्यादेश लगे के हुन्छ गलत कामलाई मान्नुपर्छ भन्ने छैन सरकार गठनका लागि आफ्नै अभ्यास र नजिरहरू रहेको भन्दै नयाँ सरकार बनाउन राष्ट्रिय सभा गठन आवश्यक नरहेको ओलीको तर्क छ नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री देउबालाई आग्रह गर्दै दे। अध्यक्ष ओलीले निर्वाचनको परिणाम आइसकेकाले अब कङ्ग्रेसले सत्ता लम्ब्याउने प्रयास गर्न नहुने उल्लेख गर्नुभयो निर्वाचन आयोगले पनि अनुसार काम गर्नुपर्नेमा जोड दिँदै ओलीले संविधान र अनुसार चल्न निर्वाचन आयोगलाई आग्रह गर्नुभयो आफूहरूलाई सरकारमा जान कुनै हतार नभएको बताउँदै अध्यक्ष ओलीले जनमतबाट नै कङ्ग्रेसलाई राजीनामा गराइसकेको उल्लेख गर्नुभयो प्रधानमन्त्री शेरबहादुर देवालयसित निवासमा विचाराधीन अवस्थामा रहेको राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपतिले रोक्न वा फर्काउन नमिल्ने सुझाव केही कानूनविद्य का का दिएका छन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग बिहान भी भेट गरेका प्रधानमन्त्री शेरबहादुर देवालले साँझ बोलाउनु भएको छलफलमा केही कानून व्यवसायले कुनै दलको प्रभाव वा आग्रहमा अध्यादेश अड्काएर राख्नु गैर संवैधानिक काम भएको बताएका थिए साथै उनीहरूले व्यवस्थापिका संसद विघटन भएसँगै वर्तमान सरकार काम चलाउन मात्र भएकाले प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने राय व्यक्त गरेका थिए सरकारले दुई महिना अघि नै अध्यादेश राष्ट्रपति कार्यालय पठाए पनि केही विवादित बुदा रहेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नु भएको छैन हिजो भएको भेटमा राष्ट्रपति भण्डारीले अध्यादेशमा सहमति जुटाउन प्रधानमन्त्री देवाललाई सुझाव दिँदै दे दे अन्यता फिर्ता गर्ने बताउनु भएको थियो राष्ट्रपति भण्डारीको सुझाव र माओवादी केन्द्रका अध्यक्ष दाहालसँगको भेटपछि प्रधानमन्त्री देउबाले साँझ कानून व्यवसायसँग परामर्श गर्नु भएको संविधानविद पूर्णमान साकेले संवैधानिक व्यवस्था अनुसार सरकारले पेश गरेको अध्यादेश राष्ट्रपतिले रोक्न नमिल्ने बताउँदै राष्ट्रिय सभा राष्ट्रसभा गठनपछि मात्र सभाको समानुपातिक तर्फको संख्या बाँडफाँड हुने तर्क गर्नुभयो नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता हरिहर दाहालले सरकारले पेश गरेको अध्यादेश रोक्नु राष्ट्रपतिको संवैधानिक कार्य हुने बताउँदै एकल संक्रमणीय मतका आधारमा राष्ट्रिय सभा गठन हुने प्रावधान संविधानको मर्म अनुसार भएको उल्लेख गर्नुभयो वरिष्ठ अधिवक्ता महादेव यादवले संविधान र ऐन कानूनले राष्ट्रिय सभा गठन नभई संविधान प्रतिनिधि सभाले पूर्णता नपाउने र प्रतिनिधि सभाले पूर्णता नपाई प्रधानमन्त्री चयन प्रक्रिया अघि बढ़न नसक्ने स्पष्ट व्यवस्था भएको बताउनुभयो कंग्रेसका शीर्ष नेता समेत सहभागी छलफलमा कानून व्यवसायहरूले वर्तमान सरकार संविधानको संरक्षक समेत रहेकाले संविधानले निर्दिष्ट गरेका हरेक काम पूरा गर्नुपर्ने बताउँदै प्रदेश प्रमुख तोकेर शपथ खुवाउने वातावरण बनाउने दायित्व समेत वर्तमान सरकारको भएको तर्क गरेका थिए प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक समानुपातिकर्फको मतगणना केही सुस्ताएको छ निर्वाचन आयोगले ढिलोमा गैराती नै गणना सक्ने तयारी गरे पनि गणनामा सहभागी कर्मचारीको सुस्तताका कारण अझै साढे दुई लाख मतगणना बाँकी देखिएको हो सुनसरी तीन र सर्लाहीको दुई तीन र चार नम्बर क्षेत्रको मतगणना जारी छ आयोगका सहप्रवक्ता मुकुन्द शर्माले भोलि बिहानसम्ममा अन्तिम नतिजा आउने दावी गर्नुभयो तीन प्रतिशत थ्रेसहोल्ड पुर्याउने दलको संख्या पाँचवटा मात्र भएपछि तर्फको सिट बाँडफाँड गर्न भने झण्डै दुई साता लाग्ने शर्माले बताउनुभयो प्रतिनिधि सभामा भाग लिने राजनीतिक दलहरू चाहिँ समानुपातिको उन्चार्सवटा छन् नि हो ती दलले चाहिँ कस कसले कति मत प्राप्त गर्छन् भन्ने कुरा टेगुलेसन गर्नु पऱ्यो त्यो मध्ये चाहिँ अब तिन पर्सेन्ट फ्रेस होल्डको चाहिँ पार गर्न नसक्ने चाहिँ दलहरूलाई त्यहाँबाट हटाउनु पऱ्यो त्यति गर्दाखेरि बाँकी रहेको मतमा चाहिँ अनि एक सय दस सिट विभाजन चाहिँ अब हाम्रो यो सेन्ट ब्लक मेथडबाट गर्नु पऱ्यो त्यो गरिसकेपछि सात दिनको म्याच दिएर दलहरूलाई चाहिँ अब तिमीहरूको सिटिएट थियो अब को को निर्वाचित हुने पनि बुझाऊ भनेर चाहिँ लेख्न पऱ्यो अनि उनीहरूले दिएको चाहिँ चेक गर्ने तिन दिन त ऐनले नै म्याच दिएको छ त्यो चाहिँ अब क्लस्टर अनुसार छ छैन मिलाएको छैन त्यो आयोगले हेर्न पर्यो नमिलाएको भए करेक्सन गर्न लाउनु पर्यो र चाहिँ फाइनलाइज गरेर अनि दिने हो यो त अब हप्ता बढी कति लाग्ने हो अब सात दिन र तिन दिन दस दिन र यो आउनु पर्यो ट्रेबुलेसन गर्ने प्रदेश सभाको त्यो यस्तो झ्याउचल हेर्नुहोस् सात प्रदेशको त्यो टेबुलेसन गर्न सभाको गठन, रा, गठन पछि मात्र आयोगले सिट बाँटफाट गर्छ समानुपातिको भन्ने छ नि बजारमा तर्कहरू हुन् तर चाहिँ अब के छ भने हाम्रो संविधानले चाहिँ अब एकैचोटि निर्वाचन गर्नु पर्ला भन्ने अवस्थाको चाहिँ परिकल्पना गरेको देखिएन हाम्रो चाहिँ अब समय सीमाका कारणले चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको छुट्टा छुट्टी निर्वाचन गर्नुपर्ने विषयलाई एकैचोटि गऱ्यौँ त्यही कारणले अहिले व्यवहारिक रूपमा समस्या। यो समस्याको यो विषयमा कानुनविदहरूले पनि तर्क गर्दै हुनुहुन्छ यो छलफल भएर चाहिँ अन्तिम तुल हो लाग्ने भएको छ कि अब कानुन दाय अनुसार आयोगले निर्णय गर्ला तर चाहिँ के हो भने हाम्रा निर्वाचन पद्धति एकदमै जटिल खालको भएको चाहिँ अब एउटा निर्वाचन अर्को चाहिँ जोडिएको प्रदेश सभाको फाइनल नभइकन चाहिँ राष्ट्रिय सभाको लागि मतदाता तयार हुँदैन प्रदेश सभाको चाहिँ रिजल्ट चाहिँ फाइनल गर्नलाई प्रदेश प्रमुखको निम्ति भएको हुनुपर्छ यस्ता जटिलताहरू चाहिँ अब ता जेलिएका विषयहरू छन् अब यो राजनीतिक वित्तमा पनि चाहिँ कुराकानी भएर सहमति होला कानुनी उपायहरू पनि यो विषयमा चाहिँ यदि पनि हेर्दै जाउँ पछिल्लो मतपरिणाम अनुसार नेकपा एमाले एकतिस लाख एकसठी हजार दुई सय पन्चानब्बे नेपाली कंग्रेसले एकतिस लाख एघार एक हजार छ सय त्रिचालिस र माओवादी केन्द्रले बाह्र लाख पन्चानब्बे हजार नौ सय मत ल्याएका छन् चौथो स्थानमा रहेको सङ्घीय समाजवादी फोरमको चार लाख सत्तरी हजार चार सय छयासी र पाँचौमा रहेको राष्ट्रिय जनता पार्टी नेपालको चार लाख उनसत्तरी हजार चार सय एकसठी मत छ थ्रेस होल्ड नसकेको विवेकशील साझा पार्टीको दुई लाख बाह्र हजार दुई सय त्रियानब्बे मत छ प्रत्यक्षतर्फ एक सिट जितेको क्रपाले एक लाख छयानब्बे हजार एक सय नब्बे मत प्राप्त गर्दा नयाँ शक्ति नेमकिपा र रा राष्ट्रिय जनमोर्चाले एक लाख मत समेत छुन सकेका छैनन् पालो। ब्रेक पछि बाकी प्रसंग प्रदेश सरकार गठनको तयारीसँगै पाँच नम्बर प्रदेश प्रहरी कार्यालयले प्रदेश प्रमुख प्रदेश मन्त्री परिषद तथा प्रदेशसभा सुरक्षा व्यवस्थापनका लागि तयारी सुरु गरेको छ सातवटा कामलाई प्राथमिकतामा राखेर रा काम सुरु भएको उसको भनाइ छ प्रदेश प्रमुख मुख्यमन्त्री सभामुख उपसभामुख मन्त्री संसद भवन विभिन्न कार्यालय तथा निवासको सुरक्षाका लागि विभागसँग जनशक्ति माग गरेको छ पाँच नम्बर प्रदेशका प्रहरी प्रमुख अतिरिक्त प्रहरी महानिरीक्षक एआई मधु पुडा सैनीले धनगढ़ीमा आज संसारकर्मीसँग प्रदेश सरकार गठन अगावै जनशक्ति व्यवस्थापनका लागि प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरेको जानकारी दिनुभयो गढ़मा एक हजार पाँच सय प्रहरी हुने गरी प्रदेशका लागि छुट्टै एउटा प्रहरी गढ़ माग गरेको उहाँको भनाइ थियो प्रदेश सरकार अन्तर्गतका सरकारी कार्यालय मन्त्री निवासमा पनि सुरक्षाकर्मी परिचालन हुनेछन् यसैबीच पाँच नम्बर प्रदेशको अस्थायी राजधानीका लागि बुटोलमा पर्याप्त पूर्वाधार भेटिएको सरकारी अध्ययन टोलीले जनाएको छ बुटोलमा प्रदेश प्रमुख र मुख्यमन्त्रीका कार्यालय मन्त्रालयहरू सचिवालय पहिलो बैठक बस्ने स्थान लगायतका सबै पूर्वाधारहरू पाइएको टोलीले बताएको छ भौतिक पूर्वाधार अध्ययन गर्न स्थलगत भ्रमणमा रहेका क्षेत्रीय प्रशासन कार्यालय पोखराका सहप्रशासक बाबुराम गौतमले सरकारले बुटोललाई तत्काल अस्थायी राजधानी तोकेमा त्यसका लागि पर्याप्त पूर्वाधार रहेको बताउनुभयो राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवले मुलुकका चर्चित लेखक साहित्यकारसँगै कलाकारको यति बेला नेपालगंजमा घुइचो लागेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त किताब पढ्न चाहने पाठकसँगै स्वयं लेखक पनि कृतिहरूको प्रचार प्रसारमा जुटेका छन् त्यसैले नेपालगंजको माहौल साहित्यमय मा बनेको छ सहकर्मी जे पाण्डेको रिपोर्ट तीन दिनदेखि ज्ञान र मनोरञ्जनको संगम स्थल जस्तै भएको छ ऐतिहासिक शहर नेपालगंज जहाँ आधुनिक शैक्षिक सामग्री र सूचना प्रविधिको प्रदर्शन सँगै बहुभाषिक कवि गोष्ठी भइरहेका छन् संस्थाहरूले हिमालदेखि तराईसम्मको कला र संस्कृतिका विभिन्न विधा पस्किने गरेका छन् तराईमा लेखन क्षेत्रमा संलग्न महिलाका समस्या र अवस्था बुझ्न उत्साहित भएर आउनु भएकी लेखक हरि कला भेटवाल खास गरी महिलाहरूलाई जुरुक्क उठाउनु पर्ने आवश्यकता जान्नेले अर्कोलाई सिकाउनको लागि पनि चेतना अभिवृद्धि गर्न पनि ए यस्तो रहेछ भनेर बुझ्नको लागि पनि किताब लेखिन्छ भन्ने भने एउटा किताब पढ्दा एउटा विश्वविद्यालय पढे जतिकै हुन्छ एउटा किताब लेख्नु भनेको एउटा मान्छेको लागि त्यो एउटा विश्वविद्यालय पनि हुन सक्छ एउटा लेभलको त्यो किताब पढिसकेपछि नेपालगंजलाई पाँच छ र सात नम्बर प्रदेशको शैक्षिक केन्द्रका रूपमा विकास गर्दै घर घरमा गर पुस्तकालय हुन् भन्ने उद्देश्यले पुस्तक प्रदर्शनी गरिएको बताइएको छ सशस्त्र विद्रोहका बेला मध्य पश्चिमाञ्चल क्षेत्रलाई आधार भूमि बनाएका योद्धाहरू समेत अहिले पुस्तक नै ज्ञान र शक्तिको प्रमुख आधार मानिरहेका छन् ज्ञान अर्थात पुस्तक प्रदर्शनीको उद्घाटन गर्दा उपराष्ट्रपति नन्दकिशोर पुन भन्दै हुनुहुन्थ्यो सरकारले चाँडो भन्दा चाँडो पुस्तक नीति निर्माण गर्नु पर्दछ यसतर्फ गराउन चाहन्छु उहाँ मात्र होइन पुस्तक नीतिको माग गर्नेहरू धेरै छन् पुस्तक व्यवसायी तथा शैक्षिक महोत्सवका मुख्य आयोजक यस्तो बौद्धिक महोत्सवले विद्यार्थीहरूमा प्रतिस्पर्धाको भावनाको विकास गर्नुका साथै साहित्य कला संस्कृतिको प्रवर्धनमा सघाउ पुग्ने अपेक्षा गरिएको छ का नेपालगंज नेपाल सहकर्मी जे पाण्डेको रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग मलेसियाले विदेशी कामदारलाई लक्षित गरी नयाँ स्वास्थ्य बिमा योजना ल्याउने तयारी गरेको छ सरकारले भलुन्टरी हेल्थ इन्सुरेन्स स्किम भिएचआइएस नामक गैर लाभकारी स्वास्थ्य बिमा योजना ल्याउन लागेको हो मलेसियाली संसदको उपल्लो सभाबाट पारित भइसकेको सो योजना अन्तर्गत विदेशी कामदारले सस्तो शुल्कमा बिमा सेवा लिन सक्नेछन् स्थानीय सञ्चार माध्यमका अनुसार सो बिमा योजना आगामी वर्षदेखि लागू हुनेछ निजी क्षेत्रले उपलब्ध गराउँदै आएको बिमा सेवा शुल्कको तुलनामा सो बिमा कम शुल्कमा उपलब्ध गराइने वैकल्पिक सुरुवाती पहल भएको मलेसियाली सरकारले दावी गरेको छ सदरमुकाम खलंगामा आगामी बाह्र गतेदेखि जाजरकोट महोत्सव हुने भएको छ जिल्लाको कला संस्कृति पर्यटन कृषि उत्पादन लगायतको प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि हो उद्योग वाणिज्य संघ जाजरकोटको आयोजनामा पुष बाह्रदेखि सोह्र गतेसम्म चल्ने महोत्सवले जिल्लाको कला संस्कृति पर्यटन कृषि उत्पादन लगायतको प्रवर्धनमा सहयोग पुग्ने आयोजकले जनाएको छ स्थानीय त्रिभुवन माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजना हुने महोत्सवलाई कृषि पर्यटन तथा व्यापार मेलाको रूपमा सञ्चालन गर्न लागि उद्योग वाणिज्य संघ जाजरकोटका अध्यक्ष कर्णबहादुर खत्रीले बताउनुभयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको पुरानो दल कंग्रेस आईको नेतृत्व आजबाट राहुल गान्धीले सम्हाल्नु भएको छ राजधानी दिल्ली पार्टीको मुख्यालयमा आयोजित एक समारोहका बीच गान्धीले पदभार ग्रहण गर्नुभएको हो कंग्रेस आईको नेतृत्व सम्हाल्ने उहाँ छैटौं गान्धी परिवार सदस्य हुनुहुन्छ लामो समयसम्म नेतृत्वमा रहेकी आमा सोनिया गान्धीले राजनैतिक सन्यासको घोषणा गरेपछि राहुल नेतृत्वमा आउनुभएको हो गत हप्ता भएको निर्वाचनमा कंग्रेसको उच्च पदमा राहुल मात्र निर्वाचित हुनुभएको थियो पदभार ग्रहण गरेपछि सम्बोधन गर्दै गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय जनता पार्टीको चर्को आलोचना गर्नुभएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन् अब खेल प्रसंग प्रथम ह्विल चेयर क्रिकेट च्याम्पियनशीपको उपाधि नेपालले जितेको छ काठमाडौँको कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा आज भएको फाइनलमा बंगलादेशले चौवन्न रनले पराजित गर्दै नेपालले पहिलो संस्करणको उपाधि कब्जा गरेको हो तीन टोली सहभागी प्रतियोगितामा भारत भने लिग चरणबाटै बाहिरिएको थियो त्रिवी मैदानमा टस जितेर बंगलादेशले बलिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा तीन विकेट गुमाएर एक रनको उच्च योगफल तयार पारेको थियो नेपालका लागि नट आउट रहँदै दिगम चेम्जोङ लिम्बुले

इस्टर्न रिजनल क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ पहिलो सेमी फाइनलमा आज मलेसियालाई बहत्तर रनले पराजित गर्दै नेपाल उपाधि नजिक पुगेको हो उपाधिका लागि नेपालले भोलि सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ सिङ्गापुर हङकङलाई आठ विकेटले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो बैङ्कक स्थित टेड थाई क्रिकेट मैदानमा एक रनको चुनौती पछ्याएको मलेसिया पचपन्न रनमा अलाउड भयो मलेसियालाई सामान्य योगफलमा समेट्न नेपालका सूर्य तामाङले चार प्रतीश जीसीले तीन तथा अजय कुमार लोनिया र कुशल मल्लले एक एक विकेट लिए यसअघि मलेसियाले टस जितेर बलिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित चौतिस ओभरमा आठ विकेट गुमाएर एक रनको योगफल तयार पारेको थियो नेपालका लागि प्रत्यक्षीसीले सर्वाधिक पच्चिस रन बनाए सुनिल भण्डारी र नारायण जोशीले सत्र सत्र रन बनाएको नेपालको इनिङ्समा विशाल विक्रम केसीले पन्ध्र रन जोडे मोहम्मद अफिकले तीन तथा असलम खान मल्लिकले नेपालको दुई विकेट लिए जारी सिजन मफुसलका तीनवटा प्रतियोगिताको फाइनलमा लगातार हार बेहोरेको मनाङमा शान्तिले त्रिभुवन आर्मीसँग मनमोहन दोहवी गोल्डकप फुटबल प्रतियोगितामा हारको बदला लिएको छ विशाल मेमोरियल गोल्ड कप शताक्षी कप र काकरभिट्टा गोल्ड कपको फाइनलमा हार बेहोरेको मनाङले दोहवी गोल्ड कपको फाइनलमा आर्मीलाई दुई एक गोल अन्तरमा पराजित गरेको हो उपाधि मनाले मनाङले चार लाख रूपमा प्राप्त गर्यो भने आर्मीले दुई लाखमा चित्त बुझाएको छ अन्त्यमा यस बुलेटिनका प्रमुख पुनः एकपटक <laughs> राष्ट्रपति कार्यालयमा थन्किएको राष्ट्रियसभा निर्वाचन सम्बन्धी अध्यादेशमाथिको बहस चुलियो कंग्रेस सत्ता लम्ब्याउने खेलमा लागेको एमाले अध्यक्ष ओलीको आरोप प्रधानमन्त्री देउबाको जवाफ बालवाटार एक मिनेट पनि बस्न मन छैन <laughs> राष्ट्रसभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपतिले रोक्न वा फर्काउन नमिल्ने प्रधानमन्त्री देउबालाई केही कानुनविदको सुझाव काम चलाउ सरकार भएकाले प्रधानमन्त्रीले राजीनामा दिन नपर्ने राय प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समानुपातिकतर्फ दलहरूले प्राप्त सिट बाँडफाँड गर्न अझै पन्ध्र दिन लाग्ने निर्वाचन आयोगको भनाई करिब दुई लाख मतगणना हुन बाँकी <laughs> राहुल गान्धीद्वारा भारतीय कंग्रेस आयोगको नेतृत्व सम्हाल्ने गान्धी परिवारका छैठौं सदस्य अध्यक्षको शपथ लगत्तै प्रधानमन्त्री मोदी र भाजपाको चर्को आलोचना <laughs> र प्रथम क्रिकेट च्याम्पियनसिपको उपाधि नेपाललाई नेपाल एसएससी इस्टर्न रिजनल क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई कमला र तारा बिदा हुन्छौ नमस्कार शुभरात्री